नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। आज हामी कोट स्टिचिङ पार्ट 6 मा छौँ। स्लिभ जोइन अर्थात् बाहुला जोइन गर्छौँ आज। सबभन्दा पहिले यो कोटको आर्महोल नापिहालौँ। पहिला कोटको आर्महोल कति आउँछ, त्यसपछि हामी बाहुलाको आर्महोल नाप्छौँ। हाम्रो कोटको आर्महोल भन्दा बाहुलाको आर्महोल आधा इन्चीदेखि 1.5 इन्चीसम्म बढी हुनुपर्छ, किनकि हामीले लुजिङ दिनुपर्छ। त्यसमा बढीमा 1.5 इन्ची हुनुपर्छ। र यो बाहुलाको आर्महोल पनि नापिहालौँ। 1 इन्चीको फरक राम्रो हुन्छ। कोटको आर्महोल भन्दा बाहुलाको आर्महोल 1 इन्ची बढी भयो भने एकदम राम्रो हुन्छ, राम्रोसँग बस्छ। यो हाम्रो 20.5 आयो। यो कोटको हाम्रो थियो 19 इन्ची आर्महोल र बाहुलाको हाम्रो 20.5। हामी 1.5 इन्चीको फरक छ, त्यही भएर हामी यसलाई सिलाइ लगाएर अलि कम गर्छौँ र राम्रोसँग पनि बस्छ। यसरी सिलाइ लगाइहाल्नु होला आधादेखि। जुन हाम्रो आइरन गरेर धार बसेको थियो दुईटै साइडमा, त्यो धारदेखि यो धारसम्म यसरी सिलाइ लगाउनु होला, ताकि हाम्रो 1.5 इन्ची लुजिङ छ त्यो चाहिँ कम हुन्छ। हाम्रो 1.25 इन्चीसम्म आइहाल्छ। यो सिलाइ लगाउँदाखेरि अलिक कम हुन्छ, त्यसपछि हामीले अट्याच गर्न राम्रो हुन्छ, राम्रोसँग बस्छ। अब यसलाई हामीले यो गोलाइ कसरी छ, कोटको गोलाइ र बाहुलाको गोलाइ ठ्याक्कै मिलाएर राम्रोसँग, जहाँदेखि हाम्रो गोलाइ ठ्याक्कै आउँछ, बाहुलाको गोलाइ र कोटको गोलाइ त्यसरी मिलाएर त्यसपछि हामी त्यहीँदेखि बाहुला अट्याच गर्छौँ। अब ठ्याक्कै मिलाएर त्यहीँ समातेर हामीले अब तुर्पावाला सुईले अट्याच गर्नुपर्छ। अब यहाँदेखि स्टार्ट गर्ने। यसलाई हल्का हल्का नरम गर्ने, बाहुलालाई ठ्याक्कै अट्याच हुने गरी। अलि माथि पुग्दासम्म बराबर गर्ने, माथितिर लुजिङ नदिने, माथि सँगसँगै लग्ने र कुनै एउटा पनि नटान्नियोस् भनेर। अब बाहुलाले त लुजिङ दिनै पर्छ तलपट्टि, यता माथितिर दिनु पर्दैन।
अब हामीले यसलाई भित्रबाट अट्याच गर्नुपर्छ। यसरी भित्रबाट निकालेर अब यसरी अट्याच गर्दै जाने। हाम्रो अलि तल आइसकेपछि अट्याच गर्दै तल आइसकेपछि तलतिर चाहिँ अब त्यो सकिने बेला हाम्रो कति लुजिङ छ बाहुलाको त्यो हेरेर अब यहाँबाट हामी बाहुलालाई हल्का लुजिङ दिन सक्छौँ। यसरी बाहुलालाई हल्का लुजिङ दिने तलपट्टि हल्का लुजिङ दिएर हाम्रो बाहुला लास्टसम्म मिलिरहेछ कि नै त्यो पनि चेक गर्नुपर्छ हामीले। चेक गरेर त्यसपछि यसरी राम्रोसँग अट्याच गर्ने। हाम्रो यता ठ्याक्कै बसिरहेको छ। यस्तै लास्टमा कतै खुम्चेको त छैन भनेर चेक गर्नु होला। यसरी दुईटै बराबर मिल्नुपर्छ लास्टमा। अब हामी पल्टाएर हेरौँ कस्तो देखिन्छ, राम्रोसँग बसेको छ कि नै। त यसरी हेर्नु साथीहरू, राम्रोसँग अट्याच भएको छ। र यसमा हामी सोल्डर जोइन गरेपछि झन् राम्रो देखिन्छ। अब अहिले ह्यान्ड सुईले मात्रै अट्याच गरेका छौँ। यसरी पर्फेक्ट बस्छ। अब यस्तै गरी नेक्स्ट बाहुला पनि यस्तै गराउने, यस्तै जोइन गर्ने। अब यो हाम्रो नेक्स्ट बाहुला हो। मैले यो अर्को बाहुलाको जोइन गरेर सकिने बेलाको मैले रेकर्ड गरेको छु। सेम त्यही प्रक्रिया जोइन गर्ने हो, त्यही भएर मैले लास्टको रेकर्ड गरेको छु अर्को बाहुलाको। यो पनि अब जोइन गरेर सकिँदैछ। यो बाहुलाले पनि त्यही प्रक्रियाले यसरी लुजिङ दिएर तलपट्टि लुजिङ दिएर जोइन गर्नु होला। माथितिर चाहिँ लुजिङ दिनु पर्दैन, त्यहाँ चाहिँ बराबर लाग्नुपर्छ। तलतिर हाम्रो काखीनिर चाहिँ यता बाहुलालाई लुजिङ दिनुपर्छ। अब यो पनि हाम्रो बाहुला अट्याच ह्यान्ड सुईले सकिँदैछ। यो पनि कम्प्लिट भयो। अब यसलाई पनि हामी सुल्टो पारेर हेर्छौँ, यसको सेप पनि कस्तो छ। यसको पनि राम्रोसँग बसेको छ साथीहरू। अब यसलाई हामी टिराको बीच, जहाँनिर हाम्रो टिरा छ, टिराको जोइन जुन छ नि टिरा हाम्रो, त्यहीँनिरबाट हामी बाहुला
को जोइन सुरु गर्छौँ। हामीले ह्यान्ड सुईले तलबाट सुरु गरेका थियौँ भने मेसिनले हामी त्यो तिरा भएको ठाउँबाट बाहुलालाई जोइन गर्छौँ। त्यहाँबाट यसरी एक चाँपको सिलाइ लगाउने, एक बुटको धेरै चाक्लो सिलाइ लगाउनु हुँदैन। एक बुटको सिलाइ लगाएर राम्रोसँग अट्याच गर्ने र यो अर्को बाहुलालाई पनि यस्तै गरी अट्याच गर्ने। र अब नेक्स्ट बाहुला, अर्को बाहुलालाई पनि त्यो माथिको टिरा साइडबाट त्यहीँबाट जोइन गर्ने, त्यहाँबाट सुरु गर्ने मेसिनमा। एक बुटको चाप छोडेर यसरी मजाले मिलाउँदै सिलाउने। अब यो बाँकी धागा निस्केको वालालाई काट्दिने राम्रोसँग, किनकि यसले काटेनौँ भने हाम्रो बाहुलाको सेप मिल्दैन राम्रोसँग। यसले काट्नुपर्छ बाहिर आएको फाल्टु कपडालाई। अब यता सुल्टो पारेर हेर्छौँ कस्तो सेप मिलेको छ। सेप राम्रोसँग मिलेको छ। अब हामी यसमा यो रेफ कपडा रेफमा काट्नु होला साथीहरू। यो अलि मोटो कपडा हो। हाम्रो बाहुलामा जोइन गर्नको लागि राम्रो सेप मिल्छ, राम्रो देखिन्छ। बाहुला जोइन गर्दाखेरि यो 1.5 इन्ची जति चाक्लो काट्नु होला, डबल गरेर। रेफमा मोटो कपडा, तपाईले पेन्टको कपडा पनि लिन सक्नुहुन्छ, मोटो कपडा। मैले यो मोटो कपडा त्यो उनीवाला हो,
त्यो लिएको छु। तपाईँ अब अलि मोटो कपडा जुनसुकै लिन सक्नुहुन्छ। यसले यसरी काटेर मिलाउने। यो रेफमा काट्नु होला साथीहरु, रेफमा, ताकि हाम्रो स्लिप जोइन गर्दाखेरि स्लिप यो बाहुला हल्का बोर्डर उठेको जस्तो हुन्छ, राम्रो देखिन्छ। अब यसलाई कटिङ गरेको साइडतिर हामीले सिलाई लगाइहालौं। यसलाई पहिले दुईटै धार एउटैमा मिलाएर सिलाइहाल्ने। यस्तै गरी अर्को पनि यस्तै सिलाएर रेडी पार्ने। अब यो पनि त्यस्तै गरी सिलाउने। अब हामी यसलाई यसको बीचमा चिन्ह लगाउने। पहिला यसको बीचमा चिन्ह लगाइसकेपछि दुईटैको त्यसपछि यसलाई बाहुला साइडतिरबाट यता बाहुला साइडतिरबाट बीचको चिन्हलाई त्यहाँ टिरको जोड छ त्यहाँबाट ठ्याक्कै मिलाएर यो बाहुला साइडतिर राख्नु होला साथीहरु। बाहुला साइड यसरी बाहुला साइडतिर राखेर अब हामी यसलाई मेसिनले अट्याच गर्छौं। जहाँ हाम्रो बाहुला जोइन गरेको जुन हामीले मेसिनले सिलाई लगाएका छौं त्यो सिलाइमै जोइन गर्नु होला। यसलाई पनि यसरी बीचको चिन्हलाई टिरको जोडसँग मिलाएर ठ्याक्कै त्यहीसम्म त्यो बाहुला साइडतिर राखेर यसलाई अब यहाँ हामी अट्याच गर्छौं यसलाई। अब यसलाई हामी सुल्टो पारेर हेर्छौं। अब यो कपडा हाल्नु भयो भने के हुन्छ साथीहरु, यता बाहुलाको अलि बाहुला उठे जस्तो हुन्छ, ठ्याक्कै बोर्डर बनेको जस्तो हुन्छ, राम्रो सो देखिन्छ। त्यही भएर यो
हालेको हो। अब हाम्रो नेक्स्ट साइडतिर पनि त्यस्तै जोइन गर्ने हो। अर्को पनि यो बिचको चिन्हलाई त्यो तिराको जोडसँग मिलाएर बाहुलापट्टि राख्नु होला। यसलाई बाहुला साइडतिर राखेर बिचको चिन्हलाई अनि यसरी मिलाउँदै यता लग्ने। अब हाम्रो मिलाउँदै जहाँसम्म पुग्छ अब त्यहीँदेखि हामी अट्याच गर्न सुरु गर्छौँ। यहाँदेखि स्टार्ट गर्ने। अब यसलाई पनि जोइन गरिसकेपछि हामी सुल्टो पारेर हेर्छौँ फेरि यसलाई। यसलाई फेरि अब हामी यसलाई पनि सुल्टो पारेर हेरौँ। साथीहरू यसको राम्रोसँग बोर्डर जस्तो देखिरहेछ, राम्रो देखिरहेछ। यस्तै गरी बनाउनु होला। म त यस्तै गरी बनाउँछु। हाम्रो यहाँ कस्टमरले धेरै मन पनि पराउनुहुन्छ। र यता हाम्रो सोल्डर जुन छ, सोल्डर हामी अट्याच गर्छौँ। त्यो सोल्डर एकदम मोटो हुन्छ। यो 2वटा जति निकालेर फालिदिने। मैले यसमा यसबाट 3-3वटा निकालेर फाल्दैछु। तपाईँले आफ्नो इच्छाअनुसारले अब कतिको मोटो राख्नुहुन्छ त्यो अनुसारले आफ्नो इच्छाअनुसारले राख्नु होला। अब मोटो राख्नुहुन्छ भने मोटो नै राख्नु होला। तर म चाहिँ यहाँबाट 2वटै सोल्डरबाट 3-3वटा निकालेको छु, सानो सानो टुक्रा। किनकि धेरै मोटो एकदम ज्यादा उठाउँछ, धेरै उठेको हुन्छ। त्यही भएर मैले निकालिदिएको यसलाई 2-3वटा। अब यसलाई यसको किनार सिलाउनु पर्छ पहिले नै। अहिले मैले सिलाएँ। त्यो सिलाउनुको कारण हामीले यो सिलाएनौँ भने यो अगाडि पछाडि हुन्छ उसको बोर्डर, उसको धार। त्यही भएर उसको धारले पहिले सिलाइदिनु पर्छ। त्यसपछि सिलाइसकेपछि हाम्रो अगाडि पछाडि भएको यसको धारलाई काटेर बराबर मिलाउने। मिलाइसकेपछि अब हामीले यो बाहिरपट्टिको अलि चाक्लो धार छ नि त्योलाई निकालिदिएँ मैले। किनकि यो खासै मोटो मान्छेको कोट होइन। त्यही भएर यहाँबाट निकाल्नुपर्छ। निकालेर अब यसको यसको बिचको सेन्टरमा चिन्ह लगाइदिने 2वटैको। अब यो सोल्डरको जुन ज्यादा राउन्डिङ छ, एकदम ज्यादा गोल टाइपको छ, त्यो गोल टाइपको वाला चाहिँ हाम्रो पछाडिपट्टि त्यो तिराको जोरबाट पछाडिपट्टि राख्ने हो। अनि यो अलि चुच्चो जस्तो छ, चुच्चोवाला चाहिँ हामीले तिराको जोरबाट अगाडितिर राख्ने हो। अब यसलाई हामी सोल्डरलाई अब यताबाट राख्ने हो। यो ज्यादा राउन्डिङ वाला यो ब्याक साइड राख्ने हो। यो अर्कोपट्टिको हो, यो हो यतापट्टिको। अब यो ज्यादा राउन्डिङ वाला अब यता पछाडिपट्टि आउँछ। यो ज्यादा राउन्डिङ अलि चुच्चो भएको वाला यो अगाडि आउँछ।
अब ठ्याक्कै बीचको सेन्टर चिन्न त्यो तिराको माथिको जोरबाट मिलाएर अनि उसको टुप्पो जहाँदेखि छ त्यहीँदेखि अट्याच गर्दै आउने र यो हाम्रो कोटपट्टितिर यो सोल्डर राखेर सिलाउने हो। हामीले यो कपडालाई रेफ कपडालाई चाहिँ बाहुलापट्टि राखेर सिलायौँ र यसलाई अब हामी उसको तलपट्टि यो सोल्डरलाई तलपट्टि राखेर सिलाउने हो यसरी। र अब यसलाई बाहुला जोइन गर्दाखेरि हामीले सिङ्गल सिलाइ लगाएको थियौँ। अब यस्तै गरी पुरैतिर सिलाइ लगाइदिने ताकि हाम्रो सिलाइ डबल सिलाइ होस् बाहुलामा। पहिला हामीले सिङ्गल सिलाइ लगाएका थियौँ, अहिले अब यो सिलाइ भएर अब डबल सिलाइ भइरहेछ। डबल सिलाइ भयो, अहिले हामी सुल्टो गरेर हेर्छौँ। साथीहरू यो हल्का बोर्डर टाइपको देखिन्छ, हल्का हल्का उठेको हुन्छ बाहुला, एकदम राम्रो देखिन्छ। म त यसरी बनाउँछु, यस्तै गरी बाहुला अट्याच गर्छौँ, युज गर्छौँ। तपाईहरु कसरी युज गर्नुहुन्छ, कसरी अट्याच गर्नुहुन्छ, आफ्नो आफ्नो अलग अलग तरिका हुन्छ र मैले जोइन गर्ने चाहिँ यही तरिका हो। अब यतापट्टि पनि हामीले त्यस्तै नै सोल्डर जोइन गर्ने। यो तिराको जोर जहाँ छ त्यहाँबाट ठ्याक्कै उसको बीचको चिन्ह मिलाउने सोल्डरको, अनि यसरी यहाँदेखि ठ्याक्कै मिलाउने। यसरी नापेर टुप्पोसम्म लग्ने, यसरी ठ्याक्कै टुप्पोसम्म लगेर अब त्यहाँदेखि स्टार्ट गर्ने हामी सिलाइ। र सिलाइ लगाउँदाखेरि यो कुरा ध्यान दिनु होला, हाम्रो सिलाइ जुन हुन्छ, सिलाइ लागेको हुन्छ बाहुला जोड्ने बेला, त्यो सिलाइमै लगाउनु होला, न भित्र न बाहिर, त्यो सिलाइमै जोइन गर्नु होला। अनि राम्रोसँग बस्छ, अट्याच हुन्छ, राम्रोसँग सेप मिल्छ। र यो बाहुला अट्याच, यो सोल्डर अट्याच भइसकेपछि अहिले सुल्टो गरेर पनि हेर्छौँ अहिले हामी। अब यसलाई पनि सुल्टो गरेर हेरौँ। यो पनि राम्रोसँग अट्याच भयो साथीहरू, राम्रोसँग बोर्डर टाइपको देखिरहेछ। अब हामी यसलाई अस्तरवाला जोइन गरिदिने, अस्तरवाला जोइन गर्ने। हाम्रो बाहिरको बाहुला जुन जोइन गर्यो
त्यो बाहुला जहाँदेखि हामीले जोइन गर्यौं त्यस्तै गरी यसलाई पनि चिन्ह लगाएर कोटमा अब जुन ठाउँदेखि त्यो बाहुला बाहिरको बाहुला जोइन भयो त्यो ठाउँदेखि नै यता चिन्ह लगाएर त्यहीदेखि सुरु गर्ने। यसको चाहिँ तलैबाट सुरु गर्ने, मेसिनले नै अट्याच गर्ने। यसलाई हातले तुर्पाई गरेर जस्तै गर्नु पर्दैन यसले। यो बाहुलाको आरमहल अलिक बढी हुनाले बाहुलालाई लुज गरेर सिलाउनु होला, लुजिङ दिएर सिलाउनु होला र चेक गर्दै जानु होला कि यो हाम्रो ठ्याक्कै अट्याच हुँदैछ कि अलिक घुँजा परेको हुँदैछ, त्यो विचार गर्नु होला। यसमा यो क्रिज नपरोस्, घुँजा नपरोस्, राम्रोसँग अट्याच होस्। बाहुलालाई हल्का लुजिङ नै गराउनु होला। र यो अब हामी यसरी जहाँसम्म सिलाउन बन्छ त्यहाँसम्म सिलाउने। त्यसपछि हाम्रो गलाको भागतिरबाट निकालेर सिलाउने हो, किनकि पुरै सिलाउन सकिँदैन यसरी, आधा मात्रै सिलाउन सकिन्छ। त्यसपछि कलरको भागतिरबाट निकालेर सिलाउनु पर्छ। अब यताबाट निकाल्ने, यताबाट निकालिसकेपछि आधा भाग चाहिँ यताबाट सिलाउनु पर्छ। अब जहाँदेखि सिलाइ लागेको थियो, छोडेका थियौँ, त्यहीबाट फेरि स्टार्ट गर्ने र यो बाहुला कम्प्लिटली जोइन गर्ने। र सेम यस्तै प्रक्रिया अर्को बाहुला पनि हामी जोइन गर्छौँ। यो बाहुला आस्तरवाला बाहुला जोइन गरिसक्यौँ। अब यताबाट हेरौँ कस्तो देखिन्छ। अब हाम्रो अर्को पट्टिको जोइन गर्ने, चिन्ह लगाएर त्यसमा यो बाहिरपट्टिको बाहुला जहाँदेखि जोइन गरेका थियौँ त्यही ठाउँदेखि हाम्रो यता आस्तरमा पनि चिन्ह लगाएर त्यहीँदेखि सुरु गर्ने, बाहुला जोइन गर्ने। अघिल्लो बाहुला जस्तै हामीले आधा जति यसरी नै सिलाउने हो। त्यसपछि आधा जति जहाँ हाम्रो कलर जोइन गर्नेतिर छ त्यहाँतिरबाट निकालेर आधा जोइन गर्ने हो।
अब यो सोल्डरलाई त्यो टिराको जोड छ त्यहाँ जोडदेखि अट्याच गरिदिने। यसरी अट्याच गरिदिने टिराको जोडमा। अब यसरी नै अर्को साइडको टिराको जोरमा हाम्रो यो सोल्डरलाई अट्याच गरिदिने हातको सुईले। अब यहाँनिर हाम्रो अस्तरको टिराको जोड छ, त्यो जोडलाई त्यो सोल्डरको बीचको जोड, त्यो टिराको जोड उसमै मिलाएर ठ्याक्कै दुईटैको टिराको जोडले ठ्याक्कै मिलाएर सिलाइने, ह्यान्ड सुईले अट्याच गरिदिने। र यसलाई बढी भएको कपडालाई छाट्नुपर्छ, काटेर फाल्नुपर्छ, किनकि बाहुलाले राम्रोसँग बस्न दिँदैन। अब यो अस्तरको र बाहिरको टिराको जोडलाई ठ्याक्कै अट्याच गरिदिने ह्यान्ड सुईले। अब यो साइडमा पनि यो अलि बाहिर निस्केको कपडालाई नि काटेर फालिदिने, यसलाई काटेर निकालिदिने, बाहुलालाई राम्रोसँग बस्न दिँदैन। अब यसको पनि अस्तरको र बाहिरको यो दुईटै टिराको जोडलाई अट्याच गरिदिने।
अब यो कोट लगाउने बेला आस्तरको कपडा यताउता नहोस् भनेर यो आधादेखि चाहिँ ह्यान्ड सुईले तुर्पाई गरिदिने, बकिया गरिदिने, ताकि आस्तरवाला कपडा यताउता हल्लिन पाउँदैन, लगाउने बेला सजिलो हुन्छ। यसरी आस्तरवाला बाहुलाले अट्याच गरिदिने उसमा, ताकि यो यताउता हल्लिन पाउँदैन। यस्तै गरी हाम्रो अर्को साइडमा पनि यस्तै प्रक्रिया गर्ने। अब यसले काटेर फाल्ने, यसलाई विचार गर्नु होला तलपट्टिको कपडा नकटोस् भनेर। अब यता साइडको पनि यसरी काटेर फालिदिने, तलपट्टि हेरिहाल्नु होला कि तलको लुगा नकटोस्। अब यसलाई हामी दुईटै ढाडलाई मिलाएर मेसिनमा अट्याच गरिहाल्छौँ। यो अट्याच गरिसकेपछि हाम्रो कलर जोइन हुन्छ। अब भिडियो लामो हुँदैछ, त्यही भएर नेक्स्ट भिडियोमा पार्ट 7 मा हाम्रो कलर जोइन भिडियो लिएर आउनेछु। साथीहरू, यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो भिडियोबाट तपाईले केही कुरा सिक्नुभयो कि भएन मलाई कमेन्टमा भन्नु होला। र यो भिडियो कस्तो बनेको छ, राम्रो बनेको छ कि छैन, सो जस्तो बनेको छ कमेन्टमा मलाई भन्नु होला र सब्स्क्राइब गर्नु होला। म यस्तो कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियोहरू ल्याएर राख्छु, जेन्स कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियोहरू। सो साथीहरू, यसलाई अब हल्का जुन
धागा निस्केको छ त्यसलाई काटेर बराबर मिलाइहाल्ने। त्यसपछि हाम्रो कलर जोइन हुन्छ। अब यो हामीले बक्खिया लगाएको थियौँ, यो धागालाई अब निकालिदिने। यो हाम्रो आजको यस भिडियोमा पार्ट 6 कम्प्लिट।